ठिक छ फेरि आइसल मनाउने यस्तै गरेर ह्यापी दशैं सबैलाई हेलो बटालियन वेलकम टु माई न्यू भ्लग आज चाहिँ म धेरै पछि भ्लग बनाउँदै गइरहेको छु मेरो साउन्ड चाहिँ एकदमै बसिरहेको छ आज चाहिँ म किन भ्लग गराउन लाग्यो भनेपछि म चाहिँ आज फर्स्ट टाइम मेरो पुर्ख्यौली घर जाँदैछु सल्यान सुइकोट अनि मलाई चाहिँ यो ठाउँ यस्तो राम्रो यो पहाड हैन अनि यो बेरीको छेउ देखेको भएर चाहिँ मलाई चाहिँ भ्लग बनाउनु मन लाग्यो सर्ट भ्लग यस्तो हालत भएको छ हिँडेर रातो माटोमा अनि यता चाहिँ मेरो मुवा अनि बुवा होइसिन्छ अनि हेर्न सक्नुहुन्छ गाइज यस्तो राम्रो यो चाहिँ बेरीको पुल अनि हामी चाहिँ हिँडेर आधी घन्टा लगभग आधी घन्टा चाहिँ हिँड्नु पर्छ अरे आधी एक घन्टा जति अनि हामी चाहिँ यो पुल तरेर वहाँ पारि जान्छौँ यो चाहिँ कुदु भन्ने ठाउँ हो अनि होस् हामी तराईमा बसेको हुर्केको भएर चाहिँ पहाड एकदमै राम्रो लाग्छ अनि आज चाहिँ त्यो फिल गर्न पाएको छु कि हामी त्यति हिँड्दैनौँ नि त हैन त्यही भएर यो ढुङ्गाको बाटो हिँड्दा एकदम रमाइलो लागिरहेको छ सो मैले चाहिँ भ्लग बनाउने निर्णय गरेँ हैन त बटालियन के छ त अरू हाल खबर धेरै पछि चाहिँ मैले भ्लग स्टार्ट गरेको अब क्यामेरा त त्यस्तै हो आइफोन लिन अझै सकेको छैन सो हेर्न सक्नुहुन्छ हाम्रो ठाउँ मेरो पहाड घर मेरो जिजुबा जिजुमाको घर म चाहिँ एकचोटि सानोमा थिएँ तर म सानो एकदम सानो थिएँ मलाई त्यति याद छैन अहिले चाहिँ अब धेरै ठुलो भएपछि चाहिँ ल हेर्न जान्छु त नि भनेर काठमाडौँबाट बारम्बार यस्तो मौका आउँदैन नि त सो आइदिएको हेर्नको लागि ल हेर्नुहोस् बटाले हेलो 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 हजुर यता चाहिँ मेरो मुवा होइसिन्छ उता चाहिँ मेरो बुवा होइसिन्छ यो झोला झाम्टा बोकेर हामी ओह्रालो लाग्दैछौँ हामी सल्यानको घरतिर जाँदैछौँ हामी कहाँ जान लागेको दसैँ मनाउन कस्तो लागिरहेको छ हिँडेर हामी ट्रकको यात्रा गरेर आएको है गाइज हामी बसको यात्रा पनि होइन हामी ट्रकको यात्रा गरेर आएको आफ्नै ट्रकको किनकि हाम्रो आफ्नै ट्रक छ नि त बच्चैदेखि ट्रकमा हिँडी बानी परेको भएर हामीलाई चाहिँ त्यस्तो केही लाग्दैन त्यही भएर अहिले गराउँछु हेलो हेलो यता चाहिँ अलि अवस्था नाजुक छ हिँड्न चाहिँ हल्का गाह्रो भइरहेको छ मेरो उहाँलाई हो के छ त बटालियन हेलो भन्दैछ नि त कतातिर लागेको हौ ससुराली गाइस हामीलाई चाहिँ यस्तो राम्रो पुल रहेछ कैसे हजुर पनि हिँड्दै ओके यो चाहिँ हाम्रो घर जाने पुल पेरी नदी यस्तो राम्रो ब्रिज बिहानको भ्यू खोलाको साउन्ड वाउ वाट अ पिस ल गाइस हामी चाहिँ पुल तरेर यहाँ एकछिन रेस्टको लागि बसिरहेका छौँ ल है बटालियन हामी चाहिँ खाजा खानु लाग्यो भोक लागेर किन हो यसरी आत्तिएर
कुन ठाउँमा आएको हामी कुन ठाउँमा खाजा खान लाग्यो हिँडेर आधी 1 घन्टाको बाटो हिँडेर ल फाइनल्ली आइयो गाइज दर्शन बुवा कहाँ जान लाग्छ भने फाइनल्ली आइयो गाइज घर तर यो गाउँ खै कता हो घर पुरै खोलाको बाटो रहेछ त ओ माइ गॉड यस्तो खोला भयो भन्छ देखाएको छु त गाइज हाम्रो त यो घर जाने बाटो त पुरै खोलाको बाटो रहेछ यस्तो राम्रो पानीमा त्यो एउटा बग्दै सल आएको हेर्नुहोस् जता आएको लिखल गाइज यो चाहिँ हाम्रो खेत हो रे त्यस यहाँदेखि जति पनि देखेछ यहाँदेखि वहाँसम्म यो सबै हाम्रो खेत अनि यो डाँडा यो सबै हाम्रो जङ्गल हो रे जिजुबाको पहिला जिजुबा घोडामा चढेर हिँड्सिन्थ्यो रे यो पुरै सल्यानमा राज गरेको मान्छे मेरो जिजुबा जमानाको राजाको छोरा घोडामा सवारी गरी बक्सिन्थ्यो रे खेत तलबाट मेरो कान्छो बुवा आइसु छ आया थाकिसक्यो यो चाहिँ हाम्रो पहाडको घर गाइज हामी भर्खर पुगेको यहाँ चाहिँ म एउटा हाम्रो ठुलो भाउजू घरको ठुलो भाउजू जोत्दै रहेछन् यसरी लाज मान्छे लाग्यो फेरि देखायो भने यो चाहिँ हाम्रो पहाडको घर यो चाहिँ को नि मेरो बुहारी भाग्यमानी हो चाहिँ मेरो भदै राजा मेरो माइलो भाइको मेरो साइलो बुवाको छोराको माइलो छोराको छोरा को यो यत्रो भइसक्यो है मैयालाई त मैयालाई चिनेन जिउ गरेन भाग्य मान्यो न चिनेन यसले मलाई हजुरहरूलाई चिन्यो मलाई चिनेन हजुर हुन्छ ल गइहाल्छ चाहिँ सबै भोलि बिहान टिका हामी माथि मोबासँग अहिले टिका खाँदै आउँछौँ गाइज हामी चाहिँ मेन जिमालाई टिका लाउन माथि जाँदैछौँ हाम्रो यो बाटो चाहिँ एकदम डेन्जर खोल्सो छ हेर्न सक्नुहुन्छ म त अब फर्स्ट टाइम आएको यस्तो भिड पाखामा हिँड्ने त बानी छैन त्यति धेरै अब रमाइलो लाग्छ एकछिनको लागि तर सधैँको लागि चाहिँ हामी चाहिँ बस्न सक्दैन भिडियो हामी म एउटा फोटो खिचाएर यस्तो एउटा राखे अर्ग्यानिक काँक्रा होइन रहेछ ओहो अर्ग्यानिक काँक्रा खै क्राममा पारिदिइहाल्छु
यहाँ हेर्छ नराम्मै पारेर हजुर पनि पारिदिइहाल्छु वा हाम्रो घरको अर्ग्यानिक काँक्रा हो यो सल्यान सल्यानको सुइकोट बोडी हेर्छ त मिठो त गाइज हामी चाहिँ ताल खेल्न जान लागेको खोलामा बुहारीका छोराछोरी यता दिजुको छोरी उतिनी मेरा भदै हामी चाहिँ पौडी खेल्न जान लागेको